यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा केशव नामक श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्दछु। आजको यो 90औं श्रृङ्खलाको शीर्षक रहेको छ गृहस्थ आश्रमको महिमा र यो निबन्ध महाभारतका 18 पर्वहरूमध्ये शान्ति पर्वसँग सम्बन्धित छ। हाम्रा 4वटा आश्रमहरू ऋषिमुनिहरूले विभाजन गरेका छन्। 25 वर्षसम्म ब्रह्मचर्य आश्रम, 50 वर्षसम्म गृहस्थ आश्रम, 50 देखि 75 वर्षसम्म वानप्रस्थ आश्रम र 75 वर्षभन्दा पछाडि सन्यास आश्रम गरेर 4वटा आश्रमको विभाजन गरेका छन्। हाम्रो कलियुगको आयु 100 वर्ष मानेर र यी 4वटा आश्रमहरू मध्येमा सबैभन्दा उत्तम आश्रम ब्रह्मचर्य आश्रम पछिको गृहस्थ आश्रम मानिन्छ। गृहस्थ आश्रममा रहेर सम्पूर्ण आश्रमहरूको पालना गर्न सकिन्छ भन्ने पूर्वीय वाङ्मयमा धेरै चर्चा भएको छ र महाभारतमा गृहस्थ आश्रमको महत्त्व के कस्तो तरिकाले बताइएको छ त भन्ने बारेमा यो निबन्धमा प्रस्तुत गरिएका दृष्टान्तहरू, नैतिक सन्देशहरू हाम्रो जीवनका लागि पनि, हाम्रो व्यवहारलाई नैतिकतातर्फ उन्मुख गराउनको लागि केही न केही प्रेरणादायी हुन सक्नेछन् भन्ने अपेक्षा मैले लिएको छु। गृहस्थ आश्रमको महिमा। अर्जुनले पक्षीरूपधारी इन्द्र र ऋषि बालकहरूका संवादहरूको उल्लेख गरी युधिष्ठिरलाई सन्यास होइन गृहस्थ आश्रमको पालना गर्न आग्रह गर्छ। कुनै समयमा मन्दबुद्धि भएका केही कुलीन ब्राह्मण बालकहरू घर छाडेर वनमा गई ब्रह्मचर्यको पालना गर्न थाले। एक दिन सुवर्णमय पक्षीको रूप धारण गरेर इन्द्र त्यहाँ आइपुगे। सुनको शरीर धारण गरेर, सुनले स्वर्णमय शरीर धारण गरेर, पक्षीको रूप धारण गरेर उनले विगतशासी अर्थात् यज्ञशेष अन्न भोजन गर्नेहरूको प्रशंसा गरे। सबैले खाएर, सबैलाई खुवाएर बचेको जुन चाहिँ अन्न छ, भोजन छ, त्यो खानेलाई विगतशासी भनिन्छ। अहिले हाम्रा परिवारहरूमा विगतशासी अन्न खाइँदैन। बफी सिस्टम आइसक्यो। पकाउने भान्से पनि सँगै बस्ने, सबै एकैचोटि बस्ने, कोही पाहुना आइहाल्यो खाँदा खाँदै अर्थात् केही परिहाल्यो परिवारमा अर्थात् घरमा केही घटना घटिहाल्यो भने पनि खाना खाँदै छोडेर जानुपर्ने स्थिति रहन्छ। त्यसैले भान्सेले सबैभन्दा पछि खानुपर्छ, अरूलाई खुवाएर खानुपर्छ। त्यसमा पनि अझ घरका मान्छेले अझ पाहुनालाई पहिला खुवाएर खानुपर्छ र त्यो बचेको अन्न नै विगतशासी हो, त्यो अत्यन्त पुण्यदायक हुन्छ भन्ने हाम्रो पूर्वीय वाङ्मयमा धेरै ग्रन्थहरूमा उल्लेख गरिएको छ। उनले विगतशासी अर्थात् यज्ञशेष अन्न भोजन गर्नेहरूको प्रशंसा गरे। बालकहरू, यज्ञ भनेको हाम्रो यज्ञ हुन्छन्, बलि वैश्यदेव आदि यज्ञहरू हुन्छन् घरमा पनि। यज्ञ भनेको केवल सप्ताह मात्रै होइन। बालकहरूले आफूलाई नै विगतशासी ठाने, तर इन्द्रले उनीहरूलाई विगतशासी हुन नसक्ने बताए। त्यसपछि बालकहरूले पक्षी रूपधारी इन्द्रसँग आफूहरूलाई धर्मको उपदेश गर्न अनुरोध गरे। चतुष्पदाम गौ प्रवरा लोहानाम काञ्चनम वरम शब्दानाम प्रवरो मन्त्रो ब्राह्मणो द्विपदाम वरा। अर्थात् चौपाया 4 खुट्टे पशुहरूमा गाई श्रेष्ठ छ, धातुहरूमा सुनोत्तम छ, शब्दहरूमा मन्त्र महान छ र मनुष्यहरूमा ब्राह्मण श्रेष्ठ छ। ब्राह्मणका लागि मन्त्रयुक्त जातकर्म आदि संस्कारहरूको विधान छ। जबसम्म बाँचिन्छ तबसम्म ती संस्कारहरू गरिरहनुपर्छ। मरिसकेपछि पनि यथासमय सागरमा अन्त्येष्टि संस्कार तथा घरमा श्राद्ध आदि वैदिक विधि अनुसार सम्पन्न गरिन्छ। कर्मणि वैदिकान्यस्य स्वर्ग पन्थास्तनोत्तमः। अर्थात् वैदिक कर्म नै ब्राह्मणका लागि स्वर्गको प्राप्ति गराउने उत्तम मार्ग हो। यज्ञहरूको सम्पादन गर्नुलाई नै कर्म भनिन्छ। जहाँ यस्ता कर्महरू गरिन्छ त्यो गृहस्थ आश्रममै सिद्धिको पुण्यक्षेत्र हो र यही गृहस्थ आश्रम नै सबैभन्दा महान आश्रय हो। जुन मान्छे कर्मको निन्दा गर्दै कुमार्गको आश्रय लिन्छन् त्यस्ता पुरुषार्थहीन मूर्ख व्यक्तिहरूलाई पाप लाग्दछ। देववंशान पितृवंशान ब्रह्मवंशाश्च शाश्वतान सन्त्यज्य मूढा वर्तन्ते ततो यान्त्य श्रुति पथम।
अर्थात् देवसमूह र पितृसमूहको यजन तथा ब्रह्मवंश वा वेदशास्त्र आदिको स्वाध्यायद्वारा ऋषिमुनिहरूको तृप्ति यी तिनै सनातन मार्ग हो। जुन मूर्खहरू यिनको परित्याग गरेर अन्य कुनै मार्गमा हिँड्छन् तिनले वेद विरुद्ध पदको आश्रय लिन्छ। मन्त्रद्रष्टा ऋषिले एउटा मन्त्रमा यसो भनेका छन्, यो यज्ञ रूप कर्म तिमी सबै यजमानहरूद्वारा सम्पादित होस्, परन्तु यो तपस्या युक्त हुनुपर्छ। तिमीले यसको अनुष्ठान गर्यौ भने मैले तिमीहरूलाई मनोवाञ्छित फल प्रदान गर्नेछु। त्यसैले तत्तत् वैदिक कर्महरूमा पूर्णतः संलग्न हुनलाई तपस्वीको तप मानिन्छ। हवन कर्मद्वारा देवताहरूलाई, स्वाध्यायद्वारा ब्रह्मर्षिहरूलाई र श्राद्धद्वारा सनातन पितृहरूलाई उनीहरूको भाग समर्पित गरेर गुरुको परिचर्या वा सेवा गर्नु दुष्कर व्रत मानिन्छ। यही दुष्कर व्रतको अनुष्ठान गरेर देवताहरूले उत्तम वैभव प्राप्त गरेका छन्। यो गृहस्थ धर्मको पालन नै दुष्कर व्रत हो। मैले तिमीहरूसँग यही दुष्कर व्रतको भार उठाउनको लागि भनिरहेको छु। तपश्रेष्ठम प्रजानामि मूलमेतन न संशय कुटुम्ब विधिनानेन यस्मिन् सर्वं प्रतिष्ठितम्। अर्थात् तपस्या श्रेष्ठ कर्म हो। यसमा सन्देह छैन कि यही तपस्या प्रजावर्गको मूल कारण हो, परन्तु गार्हस्थ्य विधा एक शास्त्रका अनुसार यस गार्हस्थ्य धर्ममा नै सम्पूर्ण तपस्या प्रतिष्ठित वा विद्यमान छ। जसका मनमा कसैप्रति ईर्ष्या छैन, द्वेष छैन, जो सबै प्रकारका द्वन्द्वहरूबाट मुक्त छ, त्यस्ता ब्राह्मणले यसैलाई तपस्या मान्दछ। यद्यपि लोकमा व्रतलाई पनि तपस्या भनिन्छ, परन्तु पञ्चयज्ञको अनुष्ठान गरिने गृहस्थाश्रमको तपस्या भन्दा व्रत मध्यम श्रेणीको मानिन्छ। किनभने विगसासी व्यक्ति बिहान र बेलुका विधि विधानपूर्वक आफ्ना कुटुम्बमा अन्नको विवाह गरेर दुर्जय अविनाशी पदलाई प्राप्त गर्दछ, विजयी हुन्छ। देवताहरू, पितृहरू, अतिथिहरू र आफ्ना परिवारका अन्य सबै व्यक्तिहरूलाई भोजन दिएर जसले सबैभन्दा पछि अवशिष्ट भोजन गर्दछ त्यस्तो व्यक्तिलाई दिगशासी भनिन्छ। पक्षरूपधारी इन्द्रका धर्म र अर्थयुक्त कुराहरू सुनेर ती ब्राह्मण कुमारहरू यो निश्चयमा पुगे कि हामीहरू जुन मार्गमा हिँडिरहेका छौँ त्यो मार्ग हाम्रा लागि हितकर रहेनछ। त्यसैले उनीहरू वनवासको मार्गलाई छाडेर घर फर्किए र गृहस्थ धर्मको पालन गरेर सुखपूर्वक रहन थाले। त्यसरी नै तपाईँले पनि सन्यास लिने विचार छाडेर धैर्य धारण गरी शत्रुहीन यस पृथ्वीको शासन गर्नुहोस् भनेर अर्जुनले युधिष्ठिरलाई सम्झाएका हुन्। अर्जुनले मात्र होइन, नकुलले पनि गृहस्थाश्रमको प्रशंसा गर्दै राजा युधिष्ठिरलाई सन्यास होइन राज्य सञ्चालनमा अग्रसर हुनका लागि आग्रह गर्छन्। देवा कर्म फले स्थिता अर्थात् देवताहरू पनि वैदिक कर्म र तिनको फलमा विश्वास गर्छन्। पितृहरू पनि शास्त्रका विधि वाक्यहरूमा दृष्टि राखेर कर्म नै गर्दछन्। जो वेदहरूको आज्ञाका विरुद्ध हिँड्छन् उनीहरू घोर नास्तिक हुन्। वेदको आज्ञालाई उल्लङ्घन गरेर सबै किसिमका कर्महरू गरे पनि कुनै ब्राह्मणले देवयान मार्गद्वारा स्वर्गलोकको पृष्ठभूमिमा पाउ राख्न सक्दैन। यो गृहस्थाश्रम सबै आश्रमहरूभन्दा उच्च छ। यो कुरा वेदको सिद्धान्त जान्नेवाला श्रुति सम्पन्न ब्राह्मणहरूले भन्दछ। जसले धर्मद्वारा आर्जन गरिएको धनको श्रेष्ठ यज्ञद्वारा उपयोग गर्दछ र आफ्नो मनलाई बसमा राख्दछ त्यही व्यक्ति त्यागी मानिन्छ। जसले गृहस्थाश्रमका सुखभोगहरूलाई कहिल्यै नदेखिकन त्यसभन्दा माथिल्ला वानप्रस्थ आदि आश्रमहरूमा प्रतिष्ठित भएर त्याग गर्दछ त्यसलाई तामस त्यागी भनिन्छ। त्यस्तै जसको कुनै घरबार छैन, जो यताउता घुम्छ र चुपचाप कुनै वृक्षको मुनि सुत्छ, जसले आफ्ना लागि कहिल्यै पकाउँदैन र सदैव योगपरायण रहन्छ, त्यस्तो व्यक्ति त्यागी व्यक्तिलाई भिक्षु भनेर चिनिन्छ। जुन ब्राह्मण क्रोध, हर्ष र विशेषतः चुगलीको अवहेलना गरेर सदैव वेदको स्वाध्यायमा लागिरहन्छ त्यसलाई त्यागी भनिन्छ। आश्रमास तुलयारा सर्वान् धृतानाहुर मनीषिण एकतः त्रयो राजन गृहस्थाश्रम एकतः अर्थात् एउटा विद्वान व्यक्तिले चारै आश्रमलाई विवेकको तराजुमा तौलिँदा एकातिर अन्य तीन आश्रम देखिए भने
अर्कातिर केवल गृहस्थ आश्रम मात्र थियो। चारवटा आश्रमलाई तुलना गर्दा तौलिँदा एकातिर एउटा पल्लामा गृहस्थ आश्रम र अर्को पल्लामा 3वटा आश्रम रहँदा पनि गृहस्थ आश्रमको पल्ला भारी भयो। यसरी विवेकको तुलामा राखेर हेर्दा गृहस्थ आश्रम नै महत्त्वपूर्ण सिद्ध भयो, किनकि त्यहाँ भोग र स्वर्ग दुवै सुलभ थिए। त्यसपछि ती विद्वान व्यक्तिले यो निश्चय गरे कि यही मुनिको आश्रम हो र यही लोकवेत्ताहरूको गति पनि हो। जसले यस्तो भाव राख्छ त्यही त्यागी हो। जो मूर्खले चाहिँ घर छाडेर वनमा जान्छ त्यो त्यागी होइन। अभिमान कृतम कर्म नैतत् फलवदुच्यते, अर्थात् यदि यही कर्म अभिमानपूर्वक गरिन्छ भने त्यो सफल हुँदैन र त्यागपूर्वक गरिएका सारा कर्म नै महान फलदायक हुन्छन्। पितृदेवा तिथिकृते समारम्भे त्र सस्यते अत्रैव हि महाराज त्रिवर्ग केवलम फलम, अर्थात् गृहस्थाश्रममा नै देवताहरू, पितृहरू र अतिथिहरूका लागि गरिने आयोजनाहरूको प्रशंसा गरिन्छ। केवल यही आश्रममा नै धर्म, अर्थ र काम तीनवटै सिद्ध हुन्छन्। यही रहेर वेदविहित विधिको पालन गर्नेवाला निष्ठावान त्यागीको कहिल्यै विनाश हुँदैन र पारलौकिक उन्नतिबाट कहिल्यै वञ्चित पनि रहँदैन। त्यसैले तस्मात् गारस्थमेवेह दुष्करम दुर्लभम तथा, अर्थात् गारस्थ धर्म नै यस संसारमा दुष्कर र दुर्लभ छ। जुन गृहस्थी पशु धनधान्यले सम्पन्न भएर पनि यज्ञ गर्दैन ऊ सदैव पापको भागी हुनुपर्छ। केही ऋषिहरू वेद शास्त्रहरूको स्वाध्याय रूप यज्ञ गर्नेवाला हुन्छन्, केही ज्ञान यज्ञमा तत्पर रहन्छन् भने केही व्यक्तिले मनमा नै ध्यान रूपी महान यज्ञको विस्तार गर्दछन्। जसमा कुटुम्बको भार छ उनीहरूलाई त्याग वा सन्यासको विधान देखिँदैन। ठुला ठुला यज्ञहरूको अनुष्ठान, पितृहरूको श्राद्ध तथा तीर्थहरूमा स्नान नगरिकन सन्यास लिने व्यक्ति हावाद्वारा छिन्न भिन्न भएको बादल जस्तै नष्ट हुनेछन् र यस लोक र परलोक दुवैमा नष्ट भएर त्रिशङ्कु जस्तै बीचमा नै झुन्डिरहनेछ। अन्तर्वैश्चयात् किञ्चित् मनोव्यासङ्गकारगम परित्यज्य भवेत्यागी नहित्वा प्रतिष्ठति, अर्थात् मनलाई फसाउने बाहिर र भित्री जुनसुकै चिज छन् ती सबैलाई छाड्नाले मान्छे त्यागी हुन्छ। केवल घर छाड्नाले त्यागको सिद्धि प्राप्त हुँदैन। यही गृहस्थाश्रममा रहेर वेद विहित कर्ममा लागेका ब्राह्मणको कहिल्यै पतन पनि हुँदैन। न शोचितव्यम भवताद्य पार्थ, अर्थात् आज हजुरले शोक गर्नु हुँदैन भनेर अर्जुनले युधिष्ठिरलाई सम्झाउँछन् भने व्यासजीले पनि अर्जुनका कुरामा सहमति जनाउँदै युधिष्ठिरलाई सम्झाउने क्रममा गृहस्थाश्रमको आंशिक चर्चा गरेका छन्। शास्त्रदृष्ट परो धर्म स्थिति गारस्थमाश्रित, अर्थात् शास्त्रोक्त परम धर्म गृहस्थाश्रमको नै आश्रय लिएर टिकेको छ। त्यसैले गृहस्थाश्रमलाई छाडेर वनमा जानु राजाका लागि न्यायोचित कुरा हुँदैन। पशु पक्षी तथा अन्य प्राणीहरू पनि गृहस्थीहरूद्वारा नै पालन पोषण गरिएका हुन्छन्। त्यसैले गृहस्थाश्रममा रहने व्यक्ति नै श्रेष्ठ ठानिएको। चारै आश्रममध्ये गृहस्थाश्रमको ठिक ठिक तरिकाले पालना गर्न त कठिन छ। जसका इन्द्रियहरू दुर्बल छन् त्यस्ता व्यक्तिका लागि गृहस्थाश्रमको आचरण दुष्कर छ भन्दै व्यासजीले पनि युधिष्ठिरलाई त्यही दुष्कर धर्मको पालना गर्न युधिष्ठिर समक्ष आग्रह गरेका हुन्। हाम्रा ऋषिमुनिहरूले मान्छेको आयुलाई 100 वर्षको निर्धारण गरेर 25 वर्षसम्म ब्रह्मचर्य आश्रम, 50 वर्षसम्म गृहस्थाश्रम, 75 वर्षसम्म वानप्रस्थाश्रम र त्यसपछिको बाँकी 25 वर्षलाई सन्यास आश्रममा विभाजन गरेका हुन्। ब्रह्मचर्य आश्रम पुरा नगरिकन गृहस्थाश्रमको विशेष कर्तव्य मात्र होइन, भर्खरै विजय हासिल गरेर राज्यको जिम्मेवारी आफ्ना काँधमा आएका बेला युधिष्ठिरमा एकाएक वैराग्यको उदय भई सन्यास लिने विचार आउनु निश्चय नै उपयुक्त थिएन। त्यसैले भीमसेन, अर्जुन, नकुल आदि आफ्ना भाइहरूले मात्र होइन व्यास आदिले पनि उनलाई गृहस्थाश्रममा रहेर आफ्नो कर्तव्य पुरा गर्न अनुरोध गरेका हुन्। कलियुगमा सन्यास ग्रहण गर्नु वर्जित गरिएको हुँदा अन्य 3 आश्रमहरूमध्ये गृहस्थाश्रममा नै रहेर यो लोक मात्र होइन परलोक समेत सुधार्न सकिने प्रबल सम्भावना रहेको छ। त्यसैले गृहस्थाश्रमलाई सर्वोत्कृष्ट आश्रम ठानेर त्यसको महिमा बताइएको हो।
तसर्थ हामीले पनि गृहस्थाश्रममा रहेर धर्म, अर्थ र कामको आर्जन गर्दै मोक्ष मार्गतर्फ अग्रसर हुने सौभाग्यलाई गुमाउनु हुँदैन। यो महाभारतको 12औं शान्ति पर्वसँग सम्बद्ध यो निबन्ध सुनेर यहाँहरूका मनमा जे जस्ता प्रतिक्रियाहरू, भावनाहरू उठेका छन् त्यसलाई मेरो युट्युबको यस कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी अन्य श्रृङ्खलाहरू पनि हेरिदिनु हुन र हेरिसकेपछि लाइक तथा सेयर गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै आजलाई यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद। नमस्कार।